के तपाईहरु पनि मोबाइलबाट एकदमै सजिलैसँग भिडियो एडिट गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हजुरहरु एकदमै सही भिडियोमा आउनु भएको छ साथीहरु। आजको यस भिडियोमा चाहिँ मैले यस्तो एपको बारेमा बताउन गइरहेको छु जसले चाहिँ हजुरहरुले एडिटिङमा एकदमै धेरै सहयोग गर्नेवाला छ। सो हेलो गाइज, मेरो नाम हो निशान पराजुली र हजुरहरु हेर्दै हुनुहुन्छ बस एन्ड पिजी च्यानल। सो हाम्रो टप 5 मोबाइल एडिटिङ एपको पहिलो नम्बरमा रहेको छ क्यापकट। क्यापकट चाहिँ यस्तो प्रकारको एउटा एप हो जसले चाहिँ हजुरहरुलाई एकदमै बेसिक फिचर्स प्रोभाइड गरेर चाहिँ एउटा प्रोफेसनल भिडियो तयार गर्नलाई हजुरहरुलाई सहयोग गर्दछ। क्यापकटले प्रोभाइड गर्ने फिचर्सहरू चाहिँ हजुरहरूले सजिलैसँग युज गर्न सक्नुहुन्छ र दोज फिचर्सलाई चाहिँ युज गर्नको लागि हजुरहरूले कुनै स्पेशल टेक्निकको पनि जरुरत पर्दैन साथीहरू। क्यापकटको फिचर्सहरू मध्ये एकदमै राम्रो फिचर्स मलाई के लाग्यो भन्दाखेरि क्यापकटमा चाहिँ तपाईले यसलाई युज गर्नको निम्ति कुनै पनि प्रकारको पैसा दिनु पर्दैन साथीहरू। यो फिचर चाहिँ मलाई एकदमै राम्रो लाग्यो किनभने धेरै एपहरू यस्ता रहेका छन् जसमा चाहिँ तपाईहरुले धेरै भन्दा धेरै पैसा तिरेर बल्ल त्यसलाई युज गर्न सक्नुहुन्छ साथीहरू। तर क्यापकटमा चाहिँ फ्रीमा तपाईले सबै फिचर्सहरूको मजा लिन सक्नुहुन्छ है त साथीहरू। क्यापकट चलाउनको निम्ति हजुरहरुलाई केही त्यो एक्स्ट्रा नलेज हैन एक्स्ट्रा फिचर्सहरूको पनि जरुरत पर्दैन किनभने क्यापकट एकदमै इजी टु युज एउटा सफ्टवेयर हो जसमा चाहिँ एउटा बिगिनर्सले सजिलैसँग यसलाई युज गरेर आफ्नो so high I'm hypnotized. What's up is down, what's left is right. Chasing stars and holding you. I can't see the end, but we'll see it through. Times don't fly too high. Be sure to keep the ground in sight. Fly forever if you keep it tight. Love the world but keep the sky on your mind. आवर काइन्ड मास्टर। यस गाइज, हाम्रो 4th नम्बरमा रहेको छ काइन्ड मास्टर। काइन्ड मास्टर चाहिँ हामीलाई थाहा नै भएको एउटा पपुलर एप एडिटिङ एप हो साथीहरू जसमा चाहिँ हामीहरूले पैसा तिरेर एडिटिङ गर्न सक्छौँ र यसमा यदि हामीले पैसा तिरेन भने चाहिँ हाम्रो त्यहाँ भिडियोमा चाहिँ वाटरमार्क आउने गर्छ साथीहरू। काइन्ड मास्टर चाहिँ एडिटिङको लागि मेरो विचारमा चाहिँ एकदमै बेस्ट रहेको छ साथीहरू र मैले पर्सनली पनि काइन्ड मास्टरलाई युज गर्ने गर्छु साथीहरू।
तपाईले यो जुन भिडियो देख्नु भएको छ यो भिडियो पनि काइन्ड मास्टरबाट एडिटेड भिडियो हो र काइन्ड मास्टर चाहिँ एकदमै पहिलेदेखि चलिरहेको एउटा भिडियो एडिटिङ सफ्टवेयर हो जसमा चाहिँ हामीले विभिन्न ट्रान्जेक्सनहरू पाउन सक्छौं र विभिन्न प्री बिल्डेड भिडियोजहरू पाउन सक्छौं र फोटोजहरू पाउन सक्छौं जसलाई चाहिँ हामीले आफ्नो भिडियोमा युज गरेर आफ्नो भिडियोलाई चाहिँ अट्र्याक्टिभ बनाउन सक्छौं साथीहरू। काइन्ड मास्टर चाहिँ एकदमै इजी टु युज सफ्टवेयर हो। हुन त सबै सफ्टवेयरहरू चाहिँ इजी त युज हुन्छ तर चाहिँ अरू सफ्टवेयरहरू भन्दा चाहिँ काइन्ड मास्टर चाहिँ हल्का डिफ्रेन्ट रहेको छ र काइन्ड मास्टर चाहिँ सबैले चलाउनको लागि एकदमै सजिलो रहेको छ साथीहरू र यसको लागि कुनै पनि एक्स्ट्रा नलेज एक्स्ट्रा स्किलको चाहिँ जरुरत पर्दैन साथीहरू। सो यही थिए आजका केही एडिटिङ सफ्टवेयरहरू साथीहरू। यसमा चाहिँ हाम्रो कुनै एउटा दुईटा चाहिँ पेड सफ्टवेयरहरू पनि रहेका थिए तर पेड भए पनि तिनीहरू चाहिँ एकदमै बेनिफिसियल सफ्टवेयरहरू रहेका थिए त्यसैले मैले तिनीहरूलाई यस भिडियोमा सामेल गरेको थिएँ। सो साथीहरू आजको भिडियोलाई चाहिँ यति नै गरौँ। आजको भिडियोलाई चाहिँ यति नै। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला किनभने मैले यस्तै भिडियोहरू सधैँ हजुरहरूको लागि ल्याइरहेको छु। यस्तै इन्टरटेनमेन्ट नलेजेबल भिडियोहरू मैले सधैँ ल्याइरहेको छु त्यसैले च्यानललाई सब्सक्राइब चाहिँ पक्कै पनि गरिदिनु होला र त्यसको साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला यस्तै नयाँ नयाँ नोटिफिकेसनहरू सबैभन्दा चाँडै पाउनको लागि। र यदि यो भिडियो मन पराइदिनु भयो भने लाइक गरिदिनु होला र यदि तपाईलाई यस भिडियोको कुनै क्वेरी छ कुनै क्वेशन छ भने चाहिँ हजुरहरूले त्यो क्वेशनलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ साथीहरू र यस भिडियोलाई चाहिँ सक्ला र यो जुन इन्फर्मेसन छ यो चाहिँ आफ्नो फ्यामिलीलाई पनि प्रोभाइड गराइदिनु होला साथीहरू। सो गाइज आजको भिडियोलाई चाहिँ यति नै। म तपाईहरुलाई अर्को भिडियोमा भेट्ने छु। नमस्ते, बाई बाई, जय नेपाल एन्ड हैव अ नाइस डे, बी सेफ, बी हेल्दी, बाई बाई एन्ड किप वाचिङ बस एन्ड पिजी।